धेरैले सोध्नुहुन्छ ट्रेडिङको बारेमा अर्को भिडियो किन आएको र मैले चाहिँ ट्रेडिङबाट अर्निङ गर्छु कि गर्दिनँ भनेर। त्यसको लागि चाहिँ मैले तपाईँलाई अगाडिपट्टि मेरो देखाएको छु, मैले स्न्यापसट लिएको छु, किनकि जिमेलमा देखायो भने मेरो एकाउन्ट नम्बरहरू ह्यान्ड हुन्छ। सो त्यो म गर्न सक्दिनँ अहिले। सो मैले चाहिँ तपाईँलाई पेमेन्ट प्रुफको सहितको एउटा भिडियो नै बनाएर नि देखाउँदैछु, त्यो भिडियो तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। बट यो हेर्नु होला, यो चाहिँ मेरो 2 पोइन्ट यसको छ। यसको यो भने चाहिँ कति हुन्छ भन्ने कुरो नि म तपाईँलाई देखाइदिन्छु एकचोटि होइन। वेट गर्नु होला। यो भनेको चाहिँ मेरो अहिलेको चाहिँ हिसाबमा नेपाली 20,600 हुन्छ। यो चाहिँ मैले अर्निङ ट्रेडबाट अर्निङ गरेको छु। ट्रेडबाट कसरी अर्निङ गर्न सकिन्छ तपाईँलाई पनि जान्नु मन छ भने एउटा भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, 2 वर्ष अगाडिको भिडियो, बट मेरो च्यानलमै छ, आफ्नै च्यानलमा। त्यो तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ र होप तपाईँलाई त्यो भिडियो राम्रो लाग्नेछ। गएर एकचोटि चेकआउट गर्नु होला। राम्रो लाग्ने भिडियो लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु। म त्यो चाहिँ प्रपर भिडियो एउटा चाहिँ बनाएर ल्याउँछु। 12-13 मिनटको भिडियो रेकर्ड भइसकेको छ, जस्तो एडिटको अलिकति काम बाँकी छ, त्यो भइसहाल्नेछु। थ्याङ्क यू, हेभ अ गुड टाइम। हेर्दै गर्नु, च्यानल सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नु। ह्याप्पी अर्निङ्स।